फेरि पनि उपस्थित भइसकेको छु। प्रॉफिट एन्ड लस ग्रेड 7, 8, 9 लाई फोकस गरेर म पढाउँदै छु। स्पेशली अबका क्वेशनहरु ग्रेड 9 ओरिएन्टेड हुनेछन्, तर ग्रेड 8 का स्टुडेन्टहरुले पनि ट्राई गर्न सक्दैछन्। हामीले अघिल्लो क्लासमा पढेका फर्मुलाहरुकै आधारमा आज पनि केही प्रब्लमहरु सल्भ गर्दै छौं। त्यसैगरी आजको प्रब्लम नम्बर 1 तर्फ लागौं। Problem goes like this. A shopkeeper bought 1000 glasses item at ₹20 each. Later on, it was found that 100 glasses were broken and he sold the rest at ₹25 each. Find his gain or loss percentage. यहाँ के दिएको छ त कन्डिसन भन्दाखेरि CP of 1 glass equals to ₹20. किनभने सबैबाट कतिवटा ग्लास ल्याएको छ त 1000 ग्लास आइटम ल्याएको छ कतिमा 20 इच मा, तर टोटल सीपी उसको कति भयो त भन्दाखेरि सीपी अफ 1000 ग्लास इक्वल्स ₹20 into 1000 which equals ₹20,000। यो एउटा कन्डिसन भयो। त्यसैगरी अब सेलिङ प्राइसको कन्डिसनमा पनि जाउँ हामी। एसपी अफ के छ त SP of 1 glass equals to ₹25। तर यहाँनिर कन्डिसनमा अलिकति ध्यान दिनुपर्ने के छ, ल्याएर बेच्ने क्रममा ल्याए पछाडी बेच्नु भन्दा अगाडि 100 ग्लास were broken। Since 100 glass were broken, अब यहाँ के हुन्छ त रिमाइनिङ नम्बर अफ ग्लास इक्वल्स रिमाइनिङ नम्बर अफ ग्लास इक्वल्स टोटल उसले ल्याएको कति थियो त भन्दाखेरि 1000 थियो, यसमा 100 ग्लास वेल ब्रोकन भनेपछि रिमाइनिङ कति रह्यो त 900। अब टोटल सेलिङ प्राइस और यसलाई यसरी पनि लेख्न सकिन्छ selling price of 900 glass भनेर पनि लेख्न सकिन्छ, किनभने 100 वटा त भाँचिसक्यो, भाँचेको त हामी बेच्दैनौं। तर यहाँ मैले किन टोटल सेलिङ प्राइस लेख्ने भन्दाखेरि सबैको सीपी भनेको टोटल सीपी र हामीले बेचेको मध्ये सबैको एसपी टोटल एसपी। तर यहाँ हामीले यसरी यो फर्ममा लेख्यौं भने यहाँ 900 ग्लास चाहिँ 1000 ग्लास चाहिँ यो दुईटा कम्पेरिजन कसरी भयो भन्ने पनि हुन सक्छ। सो त्यो कन्फ्युजन नहोस् भनेर मैले यसलाई टोटल एसपी लेखेँ। यसमा यो लेखे पनि केही फरक पर्दैन। अब के भयो त एउटा ग्लासको एसपी कति छ ₹25 टाइम्स 900 कति आउँछ त 25 टाइम्स 900 गर्दाखेरि 25 टाइम्स 900 इट इक्वल्स 22,500 रुपीस 22,500। अब हेरौँ हामीले प्रॉफिट भयो कि लस भयो त सबैको सीपी सबैको एसपी लाई हेर्ने। टोटल सीपी or CP of 1000 glass equals to 20,000 whereas total SP equals to 22,500 भनेपछि यहाँ के भयो here SP is greater than CP। अब कस्ट प्राइस भन्दा सेलिङ प्राइस ग्रेटर भएपछि के हुन्छ obviously प्रॉफिट। क्वेशनमा के फाइन्ड गर्नु भनेको छ त find his gain or loss percentage, that means profit percentage or it also can be written as gain percentage। what is the formula? अब अस्ति फर्स्ट क्लासमा हामीले फर्मुला पढाएको फर्स्ट पार्टमा SP minus CP by CP times 100%। SP कति आएको छ ₹22,500 minus ₹20,000 divided by ₹20,000 times 100% equals to कति आउँछ त भन्दा ₹2,500 divided by ₹20,000 times 100%। रुपीस कैंसल 00 कैंसल 00 कैंसल भनेपछि ओभरअल हामीले सबै क्यान्सल गर्ने हो भने रिजल्ट हाम्रो कति निक्लिन्छ त 12.5% भनेपछि his gain percentage was 12.5%। Similarly, let's go on question number 2. Question number 2 goes like this. A
a chair was sold at a loss of 25%. It is sold in a certain amount so that a shopkeeper bear a loss of 25%. Had it been sold for 1250 more, that means on second condition, if the selling price is 1250, that means 1250 more than the selling price of first condition, then the profit would have been 10%. Now on this condition, at what price did the shopkeeper bought the chair? We have to find it. That means we have to find the cost price of the chair. Here it contains two condition. हिजो पनि मैले भनेको थिएँ दुईटा कन्डिसन कसरी हुन्छ भन्दाखेरि एउटा कन्डिसन किन्दा अथवा बेच्दा कि प्रॉफिट हुन्छ कि लस हुन्छ, तर दुई खेप प्रॉफिट अथवा दुई खेप लस को कुरा आउँछ र अब्जेक्ट एउटै छ भने हामीले कन्डिसन 1 कन्डिसन 2 अथवा केस 1 केस 2 लाएर सल्भ गर्ने गर्छौं। यहाँ पनि त्यस्तै छ। फर्स्टमा लस भनेको 25% दिएको छ, तर सर्टेन प्राइस इन्क्रिज गरिसकेपछि प्रॉफिट कति दिएको छ त 10% दिएको छ भनेपछि क्वेशनमा दुईवटा कन्डिसन छ। लेट्स गो अन फर्स्ट कन्डिसन। यहाँ क्वेशनमा सेल कस्ट प्राइस दिएको छैन, सो लेट सीपी अफ अ चेयर बी x, बी रुपीस के भयो त x। अब फर्स्ट कन्डिसनमा के दिएको छ केस 1। फर्स्ट कन्डिसनमा हामीलाई के छ लस इक्वल्स 25% और यसलाई हामी अझै स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि रेट अफ लस इक्वल्स टु 25%। अब सीपी हामीसँग कति छ रुपीस x। नाउ फ्रम दिस कन्डिसन वी क्यान फाइन्ड द सेलिङ प्राइस अफ अ चेयर। SP of a chair equals to 100 minus loss percentage by 100 times CP equals to 100 minus 25 by 100 times rupees x. 100 minus 25, 75, 75 by 100 means 0.75. If you multiply, you will get the result 0.75x. Now let's go on case number 2 or the second case, case 2. अब सेकेन्ड केसमा के छ त हामीले ध्यान दिनुपर्ने रेट अफ सेकेन्ड केसमा के छ प्रॉफिट। प्रॉफिट कति हुन्छ अरे त 10%। तर कस्तो कन्डिसनमा प्रॉफिट 10% हुन्छ त भन्दा had it been sold for rupees 1250 more भनेपछि सेलिङ प्राइस और SP2 भन्दा पनि सकियो सेकेन्ड कन्डिसन भएकोले यसलाई SP1 लेख्न सक्छौं हामी। सेलिङ प्राइस अफ सेकेन्ड कन्डिसन इक्वल्स टु के हुन्छ त अघिको सेलिङ प्राइस 0.75x भन्दा रुपीस 1250 मोर आउनु पर्छ अरे, मोर हुनु पर्छ अनि मात्रै के हुन्छ त प्रॉफिट हुन्छ। had it been sold for something more भनेको छ, सो मोर हुनलाई प्लस गर्नु पर्यो। यहाँ लेस थियो भने हामी के गर्थ्यौं त माइनस गर्थ्यौं। अब त्यसैगरी कस्ट प्राइस त सधैं एउटै कन्स्ट्यान्ट रहेको छ यो कन्डिसनमा। के छ त भन्दा कस्ट प्राइस इक्वल्स टु रुपीस x। अब यहाँबाट फेरि हामीले SP के फर्मुला लगाउँ SP2 of a chair equals to what is the formula 100 plus profit percentage by 100 times CP। अब SP2 of a chair भनेको कति छ त रुपीस 0.75x plus rupees 1250 equals to 100 plus 10 by 100 times rupees x। अब सल्भ गर्दै जाँदाखेरि फर्दर के हुन्छ त रुपीस 1250 यसरी यो अगाडि पनि लेखिदिने रुपीस 0.75x plus 1250 equals to तपाईले कति आउँछ त 110 divided by 100 भनेको 1.1 भनेपछि रुपीस 1.1x। यो सल्भ गर्दाखेरि अब यो पार्टलाई मैले तपाईलाई सल्भ गरे। यदि हामीले यताबाट सल्भ गर्ने हो भने यो x भएको टर्मलाई म राइट ह्यान्ड साइडमा ल्याउँदै छु भनेपछि के आयो त रुपीस 1250 इक्वल्स टु रुपीस 1.1x minus rupees 0.75x or rupees 1250 equals to rupees 1.1 minus 0.75 1.1 minus 0.75 is equals to 0.35x। ये रुपीस हामीले कैंसिल गर्न सक्यौं और 1250 divided by 0.35 equals to x और
it can be written as 1250 divided by 0.35, that means 3571.43 equals to x. अब x भनेर हामीले के सपोज गरेका छौं त, therefore CP of a chair equals to rupees 3571.43. It is the solution of the second problem. आजको क्लासमा हामीले सल्भ गर्दै गरेको अहिलेको प्रब्लम नम्बर 2 र प्रब्लम नम्बर 3, यो दुईटा प्रब्लमहरु ग्रेड 9 को फाइनल एक्जामिनेसनमा स्पेशली ग्रुप सी र ग्रुप डी 4 मार्क्स र 5 मार्क्स को म्याक्सिमम सोधिने टाइपको क्वेशन हो। सो स्टुडेन्टले यो दुईटा क्वेशनलाई अलिक ज्यादा फोकस गर्न जरुरी छ। अगाडि गरेका प्रब्लमहरु भन्दा अघि हामीले गरेको आजको एपिसोड को प्रब्लम नम्बर 2 र हामीले गर्न लागिरहेको प्रब्लम नम्बर 3, यो दुईटा क्वेशनमा अलिक ज्यादा फोकस गर्नुपर्छ। लेट्स गो अन क्वेशन नम्बर 3. Question number 3 is like this. A man bought 2 tables for rupees 5000. भनेपछि एउटा मान्छेले कुनै दुईटा टेबल ल्याएको छ, that means cost price of 2 table is rupees 5000, तर दुईटै टेबललाई बराबर परेको छ भन्ने छैन। कम्बाइनमा उनीहरुको प्राइस चाहिँ कति छ त 5000. He made profit 20% profit on one. फर्स्ट कोमा 20% प्रॉफिट खाएर उसले बेचेको छ, सेकेन्ड मा 20% लस खाएर बेचेको छ, तर फाइनल ट्रान्ज्याक्सनमा ओभरअल सबैको प्रॉफिट दुईटै बेचिसकेपछि प्रॉफिट लस हेर्ने हो भने चाहिँ उसको के छ त फाइनल ट्रान्ज्याक्सन लस को पर्सेन्टेज छ भनेपछि हामीले दुईटाकै कस्ट प्राइस छुट्टा-छुट्टै फाइन्ड गर्नुपर्छ। अब यो कन्डिसनमा लेट सीपी अफ फर्स्ट टेबल फाइन बी रुपीस x सपोज गरौँ। अब त्यो भएपछि सेकेन्ड को के हुन्छ त, एन्ड सेकेन्ड टेबल फाइन बी रुपीस कति हुन्छ त, टोटल 5000 थियो, एउटालाई अलरेडी हामीले x सपोज गर्यौं भनेपछि सेकेन्ड को कस्ट प्राइस भनेको कति भयो त 5000 माइनस x। अब obviously यहाँ भन्न पनि जरुरी छैन, दुईटा कन्डिसनमा एउटा प्रॉफिट एउटा लस भएपछि अगाडिको जस्तै दुईटा कन्डिसन छ, यहाँ पनि ध्यान दिनुपर्छ। केस 1 फर्स्ट केसमा के छ त भन्दाखेरि CP इक्वल्स टु फर्स्ट को लागि CP कति छ रुपीस x, प्रॉफिट इक्वल्स टु कति छ त 20%। अब यहाँबाट हामी SP निकाल्न सक्छौं। SP equals to 100 plus profit percentage by 100 times CP equals to 100 plus 20 by 100 times rupees x equals to rupees 1.2x. यो त भयो केस 1 बाट SP, यसलाई CP1 SP1 राखिदियौं केस 1 भएकोले गर्दाखेरि। अब हामी जान्छौं केस 2 मा। सेकेन्ड केसमा के छ त भन्दाखेरि CP2 हामीले के सपोज गरेका छौं, CP अफ सेकेन्ड टेबल भनेर रुपीस 5000 माइनस x। त्यसैगरी सेकेन्ड केसमा के छ त लस छ, लस कति छ त 20%। यहाँ क्वेशनमा लस 20% भनेर दिएको छ। अब यहाँबाट हामीले के फाइन्ड गर्नु पर्यो त, अहिलेको जस्तै SP फाइन्ड गर्ने। यो सेकेन्ड कन्डिसन भएकोले गर्दा SP2 100 माइनस लस पर्सेन्टेज बाइ 100 टाइम्स CP। अब यहाँ त सेकेन्ड कन्डिसन भएकोले CP2, अघि फर्स्ट कन्डिसन भएकोले CP1 हुन्छ भनेपछि 100 माइनस 20 बाइ 100 टाइम्स रुपीस 5000 माइनस x। अब यहाँ कति आउँछ त भन्दा 0.80 टाइम्स रुपीस 5000 माइनस x। अब यसलाई हामीले लेख्दाखेरि मल्टिप्लाई गरेर ब्र्याकेट ओपन गरेर लेख्न सक्यौं। 0.80 into 5000 equals to rupees 4000 minus 0.80x। यहाँसम्म त पार्ट 1 र पार्ट 2 को कन्डिसन भयो। अब हामीले मैले यहाँ पार्टिसन गरेर यहाँबाट फर्दरलाई यहाँ सल्भ गरे, यहाँ देखि बाँकी रहेकोलाई यतापट्टि गरे। यहाँबाट हामीले के हुन्छ त SP1 निक्ल्यो SP2 निक्ल्यो भनेपछि दुईटैबाट टोटल निकालौं। टोटल CP हेरौं सुरुमा। टोटल CP भनेको क्वेशनमै दिएको छ, दुईटा फ्यामिलीलाई कति पर्यो अरे त
5000 अब टोटल SP निकाल्नु भनेको के हो त SP1 plus SP2 गर्नु हो अब SP1 भनेको अघि हाम्रो कति निक्लेको छ रुपीस 1.2x plus SP2 भनेको हाम्रो कति निक्लेको छ त यहाँनिर लास्टमा यहाँ कति निक्लेको छ रुपीस 4000 minus 0.80x अब यदि हामीले त्यो ब्र्याकेट ओपन गर्यौं भने रुपीस 1.2x plus रुपीस 4000 minus रुपीस 0.80x अब x भएको टर्मलाई सल्भ गर्दियौं 1.2 minus 0.80 गर्दा कति आउँछ त रुपीस 0.40x plus रुपीस 4000 यो भयो अब त्यसै गरी दुईटाको कम्बाइन कन्डिसनमा लस के छ त लस इक्वल्स टु कति दिएको छ 4% नाउ अगाडिको कन्डिसन केस 1 र केस 2 छुट्टा छुट्टै गरे जस्तो हामी यहाँ पनि सीपी को फर्मुला युज गरौँ सीपी इक्वल्स टु 100 minus loss percentage by 100 times सीपी अब सीपी एसपी भनेको टोटल एसपी को भ्यालु कति छ त रुपीस 0.40x plus रुपीस 4000 यो भनेको यहाँनिर अघि हामीले निकालेको टोटल एसपी को भ्यालु इक्वल्स टु 100 minus टोटल लस पर्सेन्टेज कति दिएको छ 4/100 टाइम्स सीपी मा टोटल हाम्रो अघि फर्स्ट को टोटल सीपी कति छ त रुपीस 5000 or रुपीस 0.40x plus रुपीस 4000 equals to अब यो कति हुन्छ त भन्दाखेरि यो भनेको 0.96 आउँछ 96 divided by 100 or 0000 क्यान्सल गर्दियौ 96 आइहाल्यो इन्टु उतापट्टि कति रहेको छ 50 रहेको छ गर्दाखेरि रुपीस 4800 आयो यहाँबाट or रुपीस 0.40x equals to रुपीस 4800 minus rupees 4000 or rupees 0.40x equals to rupees 800 0000 cancel x equals to 800 divided by 0.40 अब यसमा के हुन्छ त 800 divided by 0.40 भनेको x equals to 2000 x भनेको के हो त अब त्यसमा हेर्नु त्यो हेर्नु जरुरी छ CP of first table fan equals to rupees x therefore CP of first table fan equals to rupees x भनेको कति भयो त 2000 एउटा भयो similarly CP of second table fan अघि हामीले कति सपोज गरेको छ त सुरुमा सपोज गर्दाखेरि CP of second table fan be rupees 5000 minus x रुपीस 5000 minus x भनेको 2000 गर्दा कति आयो त रुपीस 3000 भनेपछि दुईटा वाचको कस्ट प्राइस कति रहेछ त फर्स्ट को कस्ट प्राइस 2000 रहेछ सिमिलरली सेकेन्ड को कस्ट प्राइस 3000 रहेछ इट वाज द क्वेशन व्हिच इज frequently asked in 4 marks as well as 5 marks of grade 9 examination. I hope you enjoy the session.